y así tratan a partir de la educación de manera fast a Kizik Samandi. यो कुन चाहिँ लङमा बेच्छ थाहा छ त कुन चाहिँ लङमा बेच्छ कुन चाहिँ लङमा बेच्छ क्या म्याथीको लागि होइन नि त्यो त साइन्स एक्सप्लेन गर्नु यो साइन्स चाहिँ यो कुन चाहिँ थियो र यो कुन चाहिँ लङ यो कुन चाहिँ लङमा बेच्छ अघि सर सोध्दैन होइन के हुन्छ बायोमेडिकल अनि ल त साइन्स एक्सप्लेन त्यस्तो नहुँदैन बायोमेडिकल चाहिँ के हो अरे एउटा प्लेटफर्म हुँदैछ यो लागि प्लान भन्नु चाहिँ भने प्लान पानी हालेर नि यहाँबाट हाल त यहाँसम्म पानी पुग्यो भने बायोमेडिकल चाप चाहिँ प्लान्दैन है तपाईँ यसमा पुग्छ नि त्यो प्लान फेरि क्या है फेरि यो टप गर्दाखेरि एउटा हावाले पानी तानिरहेको छ अब जान्छ है ठिक्छ नि बायोमेडिकल चाप तलतिर त्यहाँदेखि नदी यहाँबाट पानी हिँडेर त्यसरी गएको थिएँ तलबाट तल फेरि तल पाइन्छ त्यसरी पनि अब हेर्नु ल यो छोड्ने बित्तिकै होइन यसमा पाएर कसरी पानी पर्छ पानी थाहा पाएन पाएँ पानी यहाँबाट गइरहेको सामान्य त्यो खन्यो खन्यो पानी खानु डर पानी हाल अलिअलि हेरेपछि त्यही हो नि प्रविधि गाडीको छ म चाहिँ त्यहाँ स्कुलमा छ होइन हामीले भर्खर देखेको थियो गाड पानीको गाडी कस्तो लाग्छ गाडी पानीको गाडी पानीको गाडी लाग्यो एउटा लाइक यहाँ धेरै धेरै धन्यवाद है भाइ एप्स चाहिँ हाम्रो चौतारापट्टिबाट कहिले नआउनु ಶೇರಿಯ
म लगि झिकेर खाइसे छोडो न साइन्स एक्जिबिसन छ अन्त रहेछ त्यो साइन्स एक्जिबिसनमा चाहिँ हाम्रो यता खेत पनि अलिकति ल्याएछ अनि हाम्रो यहाँ साथीहरू साथीहरूले चाहिँ खेल्दैछ यता अन्त त्यो कति बोल्यो कि त्यहाँ छिराउनु पर्ने रे त्यो छिरेपछि कति बोल्यो कि हात हुन्छ भन्ने हुन्छ तपाईँ त खेल्छन् होइन ए होइन एकदमै एउटा आइटम मात्रै हो नि त विभिन्न आइटम भएर नि त त्यहाँ तपाईँले मूल्याङ्कन गर्दा मैले त हेरेर एउटा मात्रै आइटम भयो नि एउटामा पूर्णाङ्क आएर अर्को एउटामा जिरो आयो भने अनि गइसक्यो गइहाल्नु मैले भनेको दुई घन्टामा चाहिँ यतिबाट कति दिन्छ भनेको यो 100 केजी भयो भने 1 केजी निस्कन्छ यहाँ लगभग 100 ग्राम जस्तो यहाँ 1 ग्राम निस्क्यो दुई घन्टा कसरी सुरु गर्नु आफ्नो खेलेर आयो कुनै सुल्यो यसले पनि खर्नु यदि के देखाएको बाबु मैले हेर्ने कि कसले हेर्ने दार्जिलिङले हेर्ने गाईको टाउ कस्तो के हो यो त्यो भनेको अब होइन म बुझाइदियो सबै सोध्न तपाईँ सोध्छ हामी सोध्दै भन्दै भन्यो हामीलाई चाहिँ भन्न नमिल्यो कि यो स्ट्रोको सहायताले पानी भित्र भएर पपुलेसन हुन्छ जसमा चाहिँ यता किसानहरू जुटिन्छ र फेरि स्ट्रोको सहायताले पानी यता अर्को कम्पनी जान्छ र यता चाहिँ बचेको किसानहरू
फेरि यहाँ फिल्ट्रेसन हुन्छ जसको चाहिँ हामी टिस्यु भलुवा सानो ढुङ्गाहरू पनि प्रयोग गरेका छौँ र त्यो फिल्टर भइसकेको पानी चाहिँ यहाँ एउटा यहाँ स्टोरेज हुन्छ होइन स्टोरेज भएको पानी चाहिँ हजुर हामीले एउटा हातको एउटा मोडल बनाएको जसको चाहिँ हामीले ब्लडहरू जाने खाता आउने त्यो पनि बनाएको छ नर्मल पेपर बनाउनको लागि धेरै रुखहरू काट्छौँ रुखहरू काट्यो भने हामीलाई नै समस्या हुन्छ अक्सिजन कमी हुन्छ र अनि त्यही त्यस्तै सल्युसनमा टुङ्गो गाछबाट पेपर कास्टिक सोडा लिन्छौँ र कास्टिक सोडा लिन्छौँ एउटा पिकरमा हाल्छौँ त्यसको पानी हालेर टुङ्गो गाछले हालेर एक दुई घन्टासम्म टुङ्गो गाछ गल्नलाई राख्छौँ र मिक्सी लिन्छौँ मिक्सीमा यो टुङ्गो गाछ गलिसकेको टुङ्गो गाछ हालेर त्यसले पुरा मिक्स गर्छौँ र त्यस लिदो लिदो भइसकेपछि एउटा सफा कपडामा त्यसरी यसरी फैलाउँछौँ यसरी सुकेपछि पेपर भन्छ लेखेर नि सक्छौँ पेन्टिङहरू गर्दाखेरि ग्रिन हाउस इक्जाम्पल इक्जाम्पल हो र यसको समस्या चाहिँ मानव यो चाहिँ पृथ्वी हो यो चाहिँ इक्जाम्पललाई पृथ्वी हो अनि यो बाहिरको चाहिँ बाहिरी वातावरण हो पृथ्वीमा सूर्यको किरण परेपछि भित्र त्यसको किरण भित्र जान्छ र बाहिर त्यति नै किरण बाहिर आउन सक्दैन बाहिर जाँदाखेरि चाहिँ लामो हुन्छ र त्यो किरण भित्र जाँदाखेरि चाहिँ त्यति सानो भएर छिटै एकछिनमै राम्रोसँग जान्छ र बाहिर आउँदाखेरि चाहिँ हामीले लामो हुन्छ अनि यसको लागि चाहिँ हामीले त्यो त्यहाँको अनि यो यसको लागि चाहिँ हामीले हाम्रो गाउँ घरमा चिसो मौसम समयमा गर्नको लागि हाम्रो टिचर ब्लक गर यो चाहिँ के हो अरे ल्यापटप चाहिँ अनि प्युरिफाई गर्ने प्रोसेस हुन्छ यो कहाँ जान्छ भाइ मैले नट यहाँबाट यहाँ आउँछ के हो रे यो सोलर सिस्टम सोलर सिस्टम साउन्ड रोटेसन त्यो चाहिँ सन भयो यो त नेपालको छ त नि हेलो साथीहरू म चाहिँ आज यता स्कुलमा स्कुलमा आएको छु अन्त आज हाम्रो यता साइन्स साइन्स एक्जिबिसन भएको थियो अलिअलि साइन्स एक्जिबिसन भयो अनि लगभग अब यता कम्प्लिट भएको छ यता कम्प्लिट भएको छ अब हामीले चाहिँ अलिअलि हेऱ्यौँ अलिअलि केही सिक्यौँ होइन साथीहरू केही कुरा सिक्यौँ पनि हामीले
मैले पनि अब कम्प्युटर ट्याब पढ्दै गरेको थिएँ, मलाई के भन्यो यहाँ त के उलाएर भनेको छ।